आफै बोल्न सक्नेहरूलाई नेता मान्ने हो भने हामी पनि हाम्रो विषयको नेता हौँ। अब न्याय पाउने आशा चाहिँ कति बाँकी छ तपाईँहरूलाई? र हामी धेरै परिवारहरूलाई हामीलाई अथवा आम मान्छेहरूलाई सोध्ने हो भने यो सरकारले न्याय दिन्छ अथवा हाम्रो यो जुन सिस्टम छ यो व्यवस्थाबाट न्याय पाइन्छ भन्ने कुरामा विश्वास चाहिँ छैन। पीडितले न्यायको अनुभूति कहिले गर्छन्? तपाईँले न्याय कहिले पाउने? नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा बेपत्ता परिवारका संयोजक डाक्टर राम भण्डारी हुनुहुन्छ, जो द्वन्द्व विशेषज्ञ पनि हुनुहुन्छ। सङ्क्रमणकालीन न्यायको विषयमा PhD गर्नुभएको छ। सङ्क्रमणकालीन न्यायको विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब नेपालमा सङ्क्रमणकालीन न्यायको कुरा निकै लामो विषय पनि हो। यो 14 वर्ष पुरा गरेर 15 वर्षमा प्रवेश गरिसक्यो औपचारिक रूपमा। अब यहाँहरू पनि द्वन्द्व पीडितका नामबाट अब नेता बन्ने बाटोमा हुनुहुन्छ पनि भनिन्छ। अब तपाईँहरू नेता नै बन्न लाग्नु भयो? यो समाधान उन्मुख त देखिएन। अनि त्यो बुझाइ र दृष्टिकोणको कुरा हो होइन। हामी जो आफ्नो विषयमा बोल्छौँ, आफ्ना विषयहरू जसले उठाउँछ ती सबै नेता हुन् होइन। हामीले कसैले सामाजिक कुराहरू उठाउलान्, कसैले वातावरणीय कुराहरू उठाउलान्, राजनीतिक विषयवस्तुहरू उठाउँछन्। हामी द्वन्द्व पीडितहरूले ती परिवारहरूले भोगेका कुराहरू होइन, तिनीहरूका समस्याहरू र परिवारका मागहरूलाई हामीले बोल्दै आउँदाखेरि हामी अब आफै बोल्न सक्ने भयौँ। आफै बोल्न सक्नेहरूलाई नेता मान्ने हो भने हामी पनि हाम्रो विषयको नेता हौँ र हाम्रो विषयका ज्ञाता हौँ। तपाईँले जे भन्नुभयो सङ्क्रमणकालीन न्यायको विषय लामो समयसम्म पनि किन समाधान भएन भन्दाखेरि यो विषयका ज्ञाताहरू अथवा ती परिवारका सदस्यहरू द्वन्द्व पीडितहरू आफैलाई त्यो ठाउँ नै उपलब्ध गराइएन र यो विषयवस्तुमा अरूहरूले अल्झाइराखे अथवा नेताले, राज्यले होइन बिचौलियाहरूले यो विषयलाई चाहिँ बिथोलेका हुन्। अब एकातिर चाहिँ सङ्क्रमणकालीन न्याय निकै लामो समयसम्म गइसक्यो, किनकि 14 वर्ष भनेको निकै लामो समय पनि हो। यहाँ आफै पनि बेपत्ता परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब 14 वर्षमा नि यो त अब कति जान्छ थाहा छैन। यहाँ आफै पनि एक्सपर्ट हुनुहुन्छ, सङ्क्रमणकालीन न्यायलाई नै लिएर PhD गर्नुभयो, अध्ययन गर्नुभयो, यहाँहरूले शोधहरू गर्नुभयो होला। अब न्याय पाउने आशा चाहिँ कति बाँकी छ तपाईँहरूलाई? न्याय पाउँछु अथवा यो राज्यले न्याय देला भन्ने लाग्छ तपाईँहरूलाई? अब आशा चाहिँ हुने कुरा भयो होइन। हामी सबै आशावादी हुनु पनि पर्छ। तर राज्यले होइन हाम्रा विषयहरूलाई सम्बोधन नगर्दाखेरि विश्वासको सङ्कट चाहिँ पैदा भयो यसले। र हामी धेरै परिवारहरूलाई हामीलाई अथवा आम मान्छेहरूलाई सोध्ने हो भने यो सरकारले न्याय दिन्छ अथवा हाम्रो यो जुन सिस्टम छ यो व्यवस्थाबाट न्याय पाइन्छ भन्ने कुरामा विश्वास चाहिँ छैन। अब सङ्क्रमणकालीन न्याय चाहिँ नेपालको परिप्रेक्ष्यमा कस्तो देखिन्छ भने सत्ता सङ्कटमा पर्यो। जस्तै अहिले सत्तारूढ नेकपाभित्रको विवादमा प्रधानमन्त्री KP शर्मा ओलीले पनि सङ्क्रमणकालीन न्यायको केही कुरालाई आफ्नो लिखित प्रतिवेदनमा समेट्नुभयो। उहाँले पनि अप्रत्यक्ष रूपमा द्वन्द्वकालीन मुद्दालाई उठाउँदा के गर्ने भनेर अर्का अध्यक्षतिर तीर हान्नुभयो। कहिलेकाहीँ एउटा राजनीतिक पार्टीले फाइदाको लागि यो विषय उठाउने, कहिले अर्कोले उठाउने। खालि राजनैतिक फाइदा भन्दा यो बाहिर गएको जस्तो त देखिँदैन नि अहिलेसम्म। साँच्चै पीडितले न्याय पाउने गरी पीडितहरूले नि पहल गर्न सक्नुभयो। तपाईँहरू आफै दसतिर फर्किरहनु भएको छ। आफ्ना आफ्ना गुटहरू छन्, आफ्ना आफ्ना झुन्डहरू छन्। अब यो लिएर सङ्क्रमणकालीनको समग्र न्यायको कुरा चाहिँ तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ। तपाईँहरूको पनि दायित्व त होला नि त। आज बोल्न सक्नुभयो, वकालत गर्न सक्नुभयो। तपाईँ आफैले आफ्नो लागि वकालत गर्दा तपाईँ जस्तै अरू पीडितको कुरा पनि होला। अब एक अर्कालाई निषेध गरेर जान द्वन्द्व पीडितहरू नै उद्धत छन् भनिन्छ नि, यो सत्य हो होइन? यो विषय चाहिँ तपाईँको लामो समयदेखि यसलाई चाहिँ राजनीतिक बन्दी बनाइयो र यो विषयमा चाहिने भन्दा बढी राजनीति भयो भन्ने हाम्रो बुझाइ हो होइन। यो विषय राजनीतिक विषयसँग जोडिएको होइन समस्या पनि हो। राजनीतिक हिसाबले समाधान हुनुपर्छ भनेर वर्षौँदेखि हामी आफैले पनि कुरा उठायौँ र राजनीतिक पार्टीहरूले पनि राजनीतिक एजेन्डा चाहिँ बनाए। त्यसैको फलस्वरूप 2टा आयोगहरू पनि बने, तर ती चाहिँ कामकाजी बनेनन्। हामीले उठाएको विषय त के हो भने परिवारहरू समस्यामा छन्, द्वन्द्व पीडितहरूका आफ्ना मागहरू छन् होइन। त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने विषय थियो। तर यो विषयमा चाहिने भन्दा बढी राजनीति भयो र राजनीतिक पार्टीहरूले यसलाई दलीयकरण गरे र आफ्ना स्वार्थमा उपयोग गरे। त्यसकारण सङ्क्रमणकालीन न्यायलाई उपयोगितावादमा होइन उपयोगितावादमा फसाइयो। र अर्को तर्फबाट चाहिँ यो गैर सरकारी संस्थाहरू अथवा अन्तर्राष्ट्रिय संस्थाहरूले सङ्क्रमणकालीन न्यायको नाउँमा थुप्रै परियोजनाहरू चलाएर त्यसको यो विषयलाई नै परियोजनाकरण गरियो र चाहिने भन्दा बढी अन्तर्राष्ट्रियकरण भयो होइन। आज पनि हामीले भन्ने कुरा के हो भने यसको समाधान हामीले स्थानीय रूपमै खोज्नुपर्छ
होइन द्वन्द्व पीडितहरू स्थानीय रूपमै समस्याग्रस्त छन् होइन उनका आफ्ना जीवन भोगाइहरू समस्याहरू छन् त्यसलाई सम्बोधन गर्नेतिर हाम्रो राज्य व्यवस्था हाम्रो राजनीतिक दलहरू अथवा यो विषयमा काम गर्ने सङ्घ संस्थाहरू लागि परेनन् सबैले आफ्नो स्वार्थमा केन्द्रित भएर यो विषयलाई चाहिँ डिरेल गरे भन्ने हाम्रो एउटा बुझाइ छ त्यो चाहिँ यथार्थ पनि हो तपाईले जुन द्वन्द्व पीडितहरूको कुरा गर्नुभयो द्वन्द्व पीडितहरू यो विषयमा सुरुदेखि नै होइन उनीहरू त तपाईँको आफ्नो त एउटा मान्छेको इमोसन हुन्छ नि होइन उनीहरू मानसिक रूपले शारीरिक रूपले राजनीतिक रूपले सांस्कृतिक रूपले सामाजिक आर्थिक हिसाबले पनि यो विषयको सम्बोधन हुनुपर्छ भनेर सबभन्दा धेरै विषय उठाउने होइन राज्यसँग सबभन्दा धेरै मागहरू राख्ने यो विषयको सम्बोधन हुनुपर्छ र एउटा शान्तिपूर्ण ढङ्गले समाधान हुनुपर्छ भनेर भन्ने त द्वन्द्व पीडितहरू नै हुन् होइन द्वन्द्व पीडितहरूलाई पनि जो मैले अघि भने राजनीतिक दलहरू गैर सरकारी संस्थाहरू भन्नुहोस् यो विषयमा आफूलाई विज्ञ ठान्नेहरू बिचौलियाहरू तिनीहरूले उपयोग गरेर त्यसलाई विभाजन गर्ने यो विषयलाई कमजोर बनाउने यो विषयलाई सम्बोधन हुन नदिनेहरू पनि उनै हुन् र राजनीतिक पार्टीहरूले विभिन्न बिन्दुमा हिजो तपाईँको शान्ति प्रक्रिया भइसकेपछि संविधान सभाको पहिलो निर्वाचन हुँदा होइन अथवा संविधान सभा जारी रहँदाखेरि दोस्रो संविधान सभा त्यसपछि संविधान निर्माणको प्रक्रियामा पनि यो विषयको राजनीतिकरण गरेर आफ्नो स्वार्थ अनुरूप विभिन्न समयमा उठाउँछन् तर राजनीतिक दल र त्यसका नेताहरू यो विषयमा संवेदनशील भएनन् जवाफदेही भएनन् हामीले भनेको राजनीतिक दल र राज्य चाहिँ यो विषयमा द्वन्द्व पीडितहरूको माग सम्बोधन गर्ने विषयमा चाहिँ जवाफदेही हुनुपर्छ भन्ने द्वन्द्व पीडितहरूको जवाफदेहिताको प्रश्न हो यो अब 14 वर्षदेखि राज्य जिम्मेवार भएन अब यहाँ आफै भन्दै हुनुहुन्छ यो व्यवस्थाले द्वन्द्व पीडितहरूलाई न्याय दिने सम्भावना निकै कम छ अब तपाईहरु आफै व्यवस्था बदल्न सक्नुहुन्न न्याय चाहिँ कसरी पाउनुहुन्छ हैन यसमा तपाईको अब यसरी सधैँभरि यो विषय हैन यसलाई जकेड्याएर राख्ने यसलाई राजनीतिकरण गर्ने चाहिने भन्दा बढी उपयोग गर्ने गरे भने एक दिन तपाईको हैन सबै मान्छेहरूले तपाई द्वन्द्व पीडितहरू मात्र हैन आम समुदायले हैन राज्यलाई प्रश्न गरिरहन्छन् जवाफदेहिताको प्रश्न उठिरहन्छ र राज्यले सम्बोधन गरेन भने चाहिँ मान्छेहरूले तपाईको आम रूपमा विद्रोह गर्छन् भन्ने मलाई लाग्छ हैन जब व्यवस्था तपाईको असफल हुन्छ राज्य असफल हुन्छ राजनीतिक दलहरूले बेइमानी गर्दै जान्छन् बेइमानीको विरुद्ध प्रश्नहरू उठ्छन् र मान्छेले समाधान खोज्छन् अब यो न्यायिक निरूपणको कुरा पनि हो राजनीतिक प्रतिबद्धता सँगसँगै राजनैतिक प्रतिबद्धता काम लागेन भने न्यायिक निरूपणको सम्भावना अथवा नेपालकै मेकानिजमले यहाँ आफैले भन्नुभयो अब चाहिने भन्दा बढी अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ अन्तर्राष्ट्रिय क्षेत्राधिकारको कुरा होला यदा कदा हेकका प्रसङ्गहरू पनि उठ्छन् अब यो सम्भावना न्यायिक हस्तक्षेपको सम्भावना चाहिँ कति हुन्छ यसमा यो त तपाईको न्यायिक हस्तक्षेप त हुने कुरा नै भयो तपाईको हाम्रो आफ्नो अदालतहरू छन् हैन हाम्रो तपाईको स्थानीय अदालतहरू सर्वोच्च अदालतहरूले बोलिरहेकै विषय हो हैन अपराधीहरूलाई कठघरामा उभ्याउनुपर्छ पीडितहरूले न्याय पाउनुपर्छ भन्नेका हाम्रा कानुनी मान्यताहरू पनि छन् हामीले तपाईको थुप्रै घटनाहरू अदालतमा हामीले निवेदन दियौं अदालतले निर्णय गरेका घटनाहरू पनि छन् राष्ट्रिय मानवाधिकार आयोगले थुप्रै विषयहरूमा बोलेको छ प्रतिवेदनहरू सार्वजनिक गरेको छ हैन अन्तर्राष्ट्रिय रूपमा भन्नुहुन्छ भने संयुक्त राष्ट्र संघको मानवाधिकार समितिले थुप्रै विषयहरूमा सरकारलाई प्रश्न गरेको छ र सिफारिस पनि गरेको छ द्वन्द्व पीडितहरूका न्यायका कुराहरू सम्बोधन गर भनेर तर सरकारले यसलाई चाहिँ पालना गरेन कार्यान्वयन गरेन भन्ने विषय महत्त्वपूर्ण हो तर राज्यको दायित्वभित्र पर्ने विषय पनि हो हैन सरकारले आफ्नो दायित्व पूरा गरेन राजनीतिक रूपमा उनीहरूले जे प्रतिबद्धताहरू गरे त्यसलाई कार्यान्वयन गरेनन् र राजनीतिक दल र राज्य तपाईको जनताको अगाडि द्वन्द्व पीडितहरूको अगाडि मात्र हैन सारा तपाईको समाजको अगाडि देखिने गरी हैन उनीहरूले यो विषयलाई भ्रष्टीकरण गर्दै राजनीतिक बेइमानी गर्दै हैन यसलाई जति लम्ब्याए नि यसले गर्दाखेरि मान्छेमा असन्तुष्टि आक्रोशहरू त हैन पैदा भएको छ हामी द्वन्द्व पीडितहरू त हामी सधैँ आन्दोलनमा छौं हैन हाम्रो चुनौती भनेको पनि के हो भने अब राज्यको चाहिँ दृष्टिकोण कस्तो देखिन्छ भने तपाई मान्छेहरूलाई थकाउँदै हैन तिनका कुराहरू नसुन्ने हैन उनीहरूलाई अझै सीमान्तकृत गर्दै जाने र पीडितहरूको पीडालाई सम्बोधन त नगर्ने जाँदै गर्दाखेरि आक्रोशहरू चाहिँ तपाईको एउटा आक्रोशहरू चाहिँ एउटा बदलामा परिणत हुने दिन आउँछ भन्ने मलाई चाहिँ लाग्छ त्यही भएर हाम्रो चुनौती भनेको हामीले आक्रोश चाहिँ बचाइराख्नुपर्छ अब एकातिर दुवै आयोगहरू जीवितै छन् एक कार्यकाल सकेर अर्को कार्यकालको लागि पदाधिकारी नियुक्त भइराखेका छन् अब उहाँहरूले के गर्नु भएको छ त्यो कुरा खासै बाहिर पनि त्यति आइराखेको छैन द्वन्द्व पीडितहरूले पनि चित्त बुझाइरहनु भएको जस्तो चाहिँ लाग्दैन उहाँ द्वन्द्व पीडितले अपनत्व लिन नसकेको आयोग अनि गैर जिम्मेवार राज्य र न्यायिक संयन्त्रको अनुपस्थितिमा अब द्वन्द्व पीडितहरूले फेरि पनि न्याय पाउने कुरा नै प्रधान हो
अब यसमा चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेपको टड्कारो आवश्यकता छ भन्ने एकाथरीहरूको पनि वकालत छ। अर्कोतिर हाम्रो न्यायिक संयन्त्र फेलियर त भएको छैन, राज्य व्यवस्थामा केही खराबीहरू होलान्, हुन त अहिले पनि व्यवस्था परिवर्तनको लागि सानो रूपमा नै भए पनि आन्दोलनका उहारहरू उठ्दै गइराखेका छन्, यसले पनि कतै न कतै त सङ्केत गर्ला। अब मूल रूपमा फेरि पनि प्रश्न चाहिँ त्यही आउँछ, पीडितले न्यायको अनुभूति कहिले गर्छन्, तपाईँले न्याय कहिले पाउने? मूल प्रश्न चाहिँ यही हो नि, होइन? जबसम्म तपाईँको सत्य तथ्य सार्वजनिक हुँदैन, अपराधीहरूलाई किटान गरेर मुद्दा दायर हुँदैन र थुप्रै तपाईँको हजारौँ सीमान्तकृत पीडितहरूले न्यायको अनुभूति गर्दैनन्, के भयो भने न्याय हुन्छ भन्ने विषयमा हाम्रोमा छलफलै भएको छैन, होइन? मान्छेका सामाजिक समस्याहरू छन्, आर्थिक समस्याहरू छन्, थुप्रै महिलाहरूले सामाजिक लाञ्छना भोग्नु परेको छ, राजनीतिक रूपमा पीडित छन्, होइन? आर्थिक हिसाबले एकदमै पछाडि धकेलिएको छ। ती समस्याहरू सम्बोधन नभएसम्म एउटा न्यायको अनुभूति चाहिँ हुँदैन। तर यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्ने अथवा हस्तक्षेप भन्दा पनि यसलाई हामीले स्थानीय रूपमा समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। त्यसकारण तपाईँको त्यही मागलाई मध्यनजर राखेर आयोगहरू निर्माण त गरियो, तर आयोगहरूलाई कमजोर बनाइयो र राजनीतिक नियन्त्रणमा राखियो। त्यसले गर्दाखेरि आयोगहरू कामकाजी हुन सकेन, होइन? यहाँले भन्नुभयो र उपयुक्त कानुन पनि बनाइयो, तर सर्वोच्चले ऐन संशोधन गर्नु भनेर बाध्यकारी आदेश दिएको कुरा पनि आजसम्म कार्यान्वयन भएको छैन। त्यो ऐनको ड्राफ्ट कहाँ अड्केको छ थाहा छैन। कहिलेकाहीँ द्वन्द्व पीडितहरूसँग छलफल हुन्छ, यहाँहरूले पनि चित्त बुझाउनुहुन्न। यो प्रक्रियाले न्याय त झन् टाढा देखियो नि त। हो, तपाईँले सही कुरा उठाउनु भयो। न्याय तपाईँको हामीले अनुभूत गर्ने गरेर अथवा द्वन्द्व पीडितहरूलाई सहभागी गराउने गरेर, राज्यले अभिभावकत्व होइन ग्रहण गर्ने गरेर द्वन्द्व पीडितहरूलाई समेट्नै सकेन अथवा सबैलाई सहभागी गराएर सर्वसम्मत ढङ्गले न्याय प्रक्रियालाई अगाडि बढाउन सकेन। त्यसको अर्थ राज्य र राजनीतिक दलहरू आफैले यो न्याय प्रक्रियालाई निषेध गरे भन्ने हाम्रो बुझाइ हो। त्यसलाई सरकार चाहिँ तपाईँको सधैँभरि तपाईँको उल्टो बहसमा जाने, होइन, उल्टो प्रक्रियाबाट चल्ने विधिले हामी टुङ्गोमा चाहिँ पुग्न सकिँदैन भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यसैको प्रतिफल हाम्रो आयोगहरू असफल बने र अहिले जुन आयोगको प्रश्नहरू तपाईँले उठाउनु भयो, आयोगहरू कामकाजी छैनन् र उनीहरू स्वतन्त्र ढङ्गले एउटा शक्तिशाली आयोगको रूपमा चाहिँ काम गर्न चाहिँ असफल भएका छन्। अब अर्कोतिर चाहिँ यो यहाँहरूले जस्तै सङ्क्रमणकालीन न्यायमा सत्य जान्न पाउने कुरा पीडितको सबैभन्दा सार्वभौम र पहिलो अधिकार पनि हो। हजुर, तपाईँहरू त्यसमा भन्दा पनि न्यायिक प्रक्रिया अथवा अपराधीलाई कारबाही गर्ने प्रक्रियातिर बढी जोड दिनुभयो द्वन्द्व पीडितहरूले। त्यसले गर्दा सत्य बाहिर आउनै सकेन, समस्या भयो भन्छन् नि, यो चाहिँ कति सत्य हो? होइन, यसमा चाहिँ तपाईँको दृष्टिकोणको कमजोरी हो, होइन? हामीले तपाईँको मान्छेलाई कसैले अपराध गर्यो भनेर, होइन, उनीहरूलाई अपराधी, होइन, करार गर्ने, होइन, तिनीहरूलाई अभियोजनको प्रक्रियामा लाने र मान्छेहरूलाई न्यायको अनुभूति दिने कुराको लागि सत्य तथ्य त स्थापित हुनु पर्यो। सत्य तथ्य स्थापित भइसकेपछि अनि कानुनी प्रक्रियामा जाने कुरा होला, होइन? त्यो नै गर्न त हाम्रोमा चाहिँ सत्य तथ्य नै उजागर गर्न दिइएन। त्यसका निश्चित कारणहरू छन्, होइन? किन भन्दा हिजो तपाईँको द्वन्द्वकालमा, होइन, जब मानव अधिकारको उल्लङ्घन त राज्यले गर्छ, राज्यका निकायहरूले गर्छन्, होइन? ती राज्यका निकायहरूलाई हामीले रूपान्तरण गर्न सकेनौँ। हामीले एउटा व्यवस्था त परिवर्तन गऱ्यौँ, नयाँ संविधान पनि बन्यो, नयाँ सरकारहरू गठन भए, तर राजनीतिक दलहरूको मानसिकता र राज्य व्यवस्थाको जुन चरित्र हुन्छ हामी त्यसलाई फेर्न असफल भयौँ। मैले भन्न खोजेको हामीले तपाईँको सेना समायोजनको नाउँमा त्यो एउटा महत्त्वपूर्ण विषय थियो, होइन? जनमुक्ति सेनाका सदस्यहरू र नेपाली सेनालाई मिलाएर, तत्कालीन शाही सेनालाई मिलाएर एउटा राष्ट्रिय सेना निर्माण गर्ने जुन एउटा महत्त्वपूर्ण प्रश्न थियो, हामी त्यसमा असफल भयौँ र सेनाको संरचनालाई परिवर्तन गर्न सकेनौँ, कानुनी संरचनाहरू परिवर्तन गर्न सकेनौँ। तिनै अदालतहरू जस्ताको तस्तै राखेर, होइन, पार्टीहरूको संरचनाहरू पनि तपाईँको सारभूत रूपमा परिवर्तन भएनन्। त्यसैको परिणाम अहिले, होइन, जति पार्टीहरू संस्थापन भन्नुहोस् अथवा विपक्षी पार्टीहरू, आन्दोलनमा भएका पार्टीहरूलाई हामीले हेऱ्यौँ भने ती सबै तपाईँको त्यहाँ सामन्तवादको झलक देखिन्छ, होइन? त्यसले गर्दाखेरि यी सबै संरचनाहरूमा, चाहे त्यो राजनीतिक पार्टीमा होस्, राज्य व्यवस्थाका संरचनाहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा तपाईँले हेर्नुभयो र हामीले तपाईँको यो सुरक्षा संयन्त्रमा, खास गरी प्रहरी र आर्मीको संयन्त्रमा हेऱ्यौँ भने ती संरचनाहरू सारभूत रूपले परिवर्तन भएनन् र हिजो अपराधका घटनामा मुछिएका मान्छेहरू सबै त्यो उसमा नेतृत्वदायी भूमिकामा छन्। सेना, प्रहरी, पार्टी, संसद अथवा हामीले क्याबिनेटसम्मै पुग्यौँ भने सबै हिजो कुनै न कुनै घटनामा संलग्न भएका आरोपितहरू बिना अनुसन्धान, बिना भेटिङ प्रक्रिया, होइन, त्यही पदमा उनीहरू
होइन रहिरहँदाखेरि सत्य तथ्य के अरे उजागर गर्ने कुरामा निषेध गर्ने बाधक तत्त्वहरू तिनै हुन्। त्यसकारण यी संयन्त्रहरू फेल भए। अब यसको समाधान भनेको यदि अपराधीहरूलाई कारबाही गर्ने होइन समाजलाई तपाईँको न्यायको के अरे होइन के अनुभूति गर्ने गरेर यो न्यायिक प्रक्रियालाई अगाडि बढाउने हो भने के अरे अहिलेको जुन संरचनाहरू हुन् यी संरचनाहरू परिवर्तन के हुनुपर्छ। यी संरचनाहरूलाई जस्ताको तस्तै राखेर सबैले न्याय पाउँछन् भन्ने कुरामा मलाई विश्वास लाग्दैन। त्यसो हो भने अब जो द्वन्द्व पीडितहरू थिए सङ्क्रमणकालीन न्यायको नाममा हामीले यो 13-14 वर्ष बर्बाद गऱ्यौँ, अरू अगाडि पनि कति बर्बाद गर्छौँ थाहा छैन, न्याय पाउने सम्भावना निकै कमजोर छ भन्ने कुरा स्वीकार गर्नुहुन्छ? स्वीकार गर्छु म, एकदमै कमजोर छ। हामी यो 14-15 वर्षको अवधिमा हामी तपाईँको द्वन्द्व पीडितहरू भनौँ आम समुदाय हामी राजनीतिक दलहरूद्वारा अथवा राज्यका विभिन्न संरचनाहरूद्वारा हामीलाई उपयोग गरियो, आफ्नो स्वार्थ अनुरूप के अरे उपयोग गरियो। तपाईँले त अहिले नै भनेको छ जोड्ने हो भने यो के विषयमा जुन खालको विभाजन देखिन्छ, जुन खालको फरक दृष्टिकोणहरू देखिन्छ होइन, ती मान्छेहरू विभिन्न स्वार्थले अथवा यो विषयमा टेकेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि होइन बिचौलियाको काम पनि गरे होइन। र यसमा राजनीतिक स्वार्थको लागि तपाईँको यसलाई राजनीतिक विषयवस्तु पनि बनाइयो, विभिन्न परियोजनाहरू निर्माण गरेर होइन यसलाई परियोजनाकरण पनि गरियो। तपाईँले जुन अन्तर्राष्ट्रिय प्रसङ्गहरू उठाउनु भयो त्यसलाई पनि तपाईँको केही मान्छेहरूले फाइदा र बेफाइदाको दृष्टिकोणबाट केही मान्छेलाई प्रहार गर्न अथवा केही मान्छेलाई तपाईँको संरक्षण गर्न होइन त्यसरी चाहिँ प्रयोग गरियो। त्यसले गर्दाखेरि द्वन्द्व पीडितहरू सधैँ सीमान्तकृत भएर तपाईँको न राज्य प्रक्रियामा हामी जोडिन सक्यौँ, न राजनीतिक प्रक्रियाले हाम्रो मुद्दाहरूलाई सम्बोधन गर्न सक्यो, न अन्तर्राष्ट्रिय प्रक्रियामा पनि द्वन्द्व पीडितहरूले आफ्नै पहुँच बनाउन सके। त्यसले गर्दाखेरि तपाईँको हामी वर्षौँसम्म कुर्दै जाँदाखेरि यी मुद्दाहरू मात्रै कमजोर भएनन्, द्वन्द्व पीडितहरू जसले यो मुद्दाको अगुवाई गर्नुपर्ने हो होइन उनीहरूलाई पनि छिन्न भिन्न पारेर यो आन्दोलनलाई कमजोर बनाइयो। त्यसकारण मैले के अरे अघि नै भनेको अब यो आन्दोलनलाई हामीले पुनर्सङ्गठित गर्नुपर्छ, यो राज्य व्यवस्थालाई हामीले प्रश्न के अरे गरिरहनुपर्छ र आम समुदायलाई हामीले यो कुराहरूलाई एउटा राष्ट्रिय के अरे स्थानीय राष्ट्रिय मात्रै होइन एउटा अन्तर्राष्ट्रिय बहसको पनि विषय बनाएर हामीले राज्यको जवाफदेहिताको प्रश्नलाई हामीले के अरे हामीले उठाइरहनुपर्छ र हामीमा जुन आक्रोश छ हामीले बदला भनेका छैनौँ तर आक्रोशलाई हामीले बचाइराख्नुपर्छ। त्यो चाहिँ अहिलेको चाहिँ मुख्य चुनौती हो। हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई जो तपाईँ जस्तै द्वन्द्व पीडित हुनुहुन्छ अथवा सामान्य नागरिक हुनुहुन्छ उहाँहरूलाई के सन्देश छ, के सुझाव दिन चाहनुहुन्छ? होइन सुझाव भन्दा पनि यो हामी सबैको साझा विषय हो। यो राजनीतिक पार्टीहरूले अथवा आम समुदायले अन्य तपाईँको विभिन्न तहमा काम गर्ने पेसा व्यवसायका सबै मान्छेहरूले यो विषय चाहिँ साझा विषय हो भनेर बुझिदिनुपर्छ होइन। नेपालमा निश्चित कारणहरूले द्वन्द्व भयो होइन, समाजका तपाईँको सामाजिक आर्थिक राजनीतिक अन्तर्विरोधहरू के अरे अहिले पनि उस्तै छन् होइन। के अरे यो हामीले गरिबी सीमान्तकृतहरूको समस्यालाई हामीले उठाउने भने त्यो अझै विकराल बन्दै गएको छ होइन। समाजमा द्वन्द्व सकिएको छैन होइन, के अरे हिंसा रोकिएको हो, द्वन्द्व सकिएको छैन, मेरो चाहिँ त्यो के अरे बुझाइ छ। त्यसकारण यो द्वन्द्वलाई हामीले एउटा दिगो निरूपण गर्ने हो भने सीमान्तकृत समुदायको आवाजहरूलाई राज्यले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ, द्वन्द्व पीडितहरूलाई सहभागी गराएर यो प्रक्रियाको टुङ्गो लगाउनुपर्छ। यो प्रक्रियालाई सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई स्थानीय रूपमा टुङ्ग्याउने हो भने द्वन्द्व पीडितहरूको अगुवाईमा यो के विषयलाई एउटा समावेशीकरणको ढङ्गले चाहिँ टुङ्ग्याउनुपर्छ। यसमा तपाईँको विज्ञ बिचौलियाहरू राजनीतिज्ञहरू अन्तर्राष्ट्रिय समुदायलाई गुहारेर केही हुने देखिँदैन। किन भन्दा हामी थुप्रै द्वन्द्व पीडितहरू अहिले पनि के स्थानीय रूपमा दैनिक समस्याहरू भोगिरहेका छन्। ती दैनिक समस्याहरूलाई सम्बोधन गरेर यसलाई चाहिँ नयाँ ढङ्गको समाधान चाहिँ खोजिनुपर्छ। यसमा चाहिँ व्यापक परामर्श गरेर अहिले भएका त्रुटिपूर्ण के ऐनलाई सर्वोच्च अदालतले भने जस्तै संशोधन गरेर द्वन्द्व पीडितहरूको सहभागितामा यसको समाधान खोजिनुपर्छ भन्ने मेरो राय छ। हामीले यसको लागि सबै द्वन्द्व पीडितहरूले आम समुदायले चाहिँ हामीले एउटा प्रेसर चाहिँ सबैले एउटा सिर्जना के अरे गर्नुपर्छ र राज्यलाई प्रश्न उठाइरहनुपर्छ। जबसम्म यिनीहरू जवाफदेही बन्दैनन्, जबसम्म यो न्यायिक प्रक्रियामा जान सक्दैन, हामी बोलिरहनुपर्छ र यसलाई हामीले यो आन्दोलनलाई पुनर्सङ्गठित गरेर हाम्रो यो आक्रोशलाई बदलामा होइन हामीले यसलाई आक्रोशलाई बचाउँदै आन्दोलनलाई चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले पुनर्गठित गरेर राज्यलाई हामीले झकझक्याइरहनुपर्छ। समय र विचारको लागि विशेष धन्यवाद।